ॐ श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय देवकी नंदनाय च नंद गोपकुमाराय गोविंदाय नमो नमः। अखिल भुवन जन्मस्थे मंगालीले विनद विविध भूत भ्रातर क्षेक दीक्षे श्रुति शिरज विदिते ब्रह्मणि श्री निवासे परम पुरुष धाम प्रापकं स्वाश्रितानां यति प्रतिपद पद्मं श्रेयसेशं श्रयामि यति प्रतिपद पद्मं श्रेयसेशं श्रयामि। श्री कौशिकान्वय पयोनिधि पूर्णचंद्रम श्री स्वामिनंद गुरुवारि पदाब्जलिंगम अष्टांग योग निपुणं चरमार्थनिष्ठं भक्त्या भजामि महितं कमलाक्षचूरिं भक्त्या भजामि महितं कमलाक्षचूरिं। श्री लक्ष्मीनारायण भगवान को जय। भाष्यकार भगवान को जय। जगद्गुरु योगिराज स्वामी महाराज को जय। एकादशी महारानी को जय। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। कृष्ण चंद्र भगवान को जय। भाष्यकार भगवान को जय। श्री भीमसेन उवाच पिता महामा बुद्धि शरण में परम ध्वज युधिष्ठिर कुंदीज तथा द्रुपद नंदिनी। भगवत कृपा कटाक्ष तथा श्री आचार्य जगद्गुरु योगिराज स्वामी महाराज को आसमान कंपा द्वारा आज आनी 2078 साल आज आषाढ़ महीना को 7 गते जून महीना को 21 तारीख निर्जला एकादशी को माध्यम द्वारा भगवत सत्संग मानस उपस्थित रहने हुने श्री आचार्य चरण विद्वत वृंद भक्तिमयी माता वैदिक सनातन धर्म का कर्णधार रहने भएका प्यारा भाई बहनी यथायोग्य जुन जुन स्थान में हुनुहुन्छ यथायोग्य नमन गर्दै म विषय में प्रवेश गर्न चाहन्छु। आज ज्येष्ठ शुक्ल पक्ष की एकादशी निर्जला एकादशी आज एउटा आपत्तिजनक आहार विहार को विषय में आपत्तिजनक पात्र ले यहाँ आफ्नो कुराहरू राख्दै हुन् मान्छेलाई हुन्छ नि कसैलाई हेर्न को शौकिनता कसैलाई खान को शौकिनता कसैलाई बोल्न को शौकिनता तमाम प्रकारहरू हुन्छन्। आज यहाँ खान को शौकिनतालाई युक्त भएका जो व्यक्ति हुनुहुन्छ उहाँले आज यो काम पात्र भनेर सुरु गर्दिनुहुन्छ। भीमसिंहजीले आजको यहाँको प्रस्ताव पहिलो प्रश्न राख्नु हो भीमसिंह नारा त्यो भीमसिंहजी हुनुहुन्छ उहाँले त्यो प्रश्न राख्नु पाँच पाण्डवहरू मध्येका भीमसिंहको आज नाम आएको थिएन आज उहाँले राख्नु भयो आपत्ति। हे महाबुद्धि पितामह हे पितामह ब्रह्माजी महाबुद्धिमान हुनुभएका मेरो परम वचनलाई सुन्नुहोस्। युधिष्ठिर कुन्ती द्रुपद नन्दिनी द्रौपदी अर्जुन नकुल सहदेव यी सबैले एकादशीका दिन खानु हुँदैन कदाचित अब कहिले नखानु भनेर भन्छु सधैँ सम्झाउँछ। मेरी माता कुन्तीले भन्नुहुन्छ दाजु युधिष्ठिर भन्नुहुन्छ भीमसिंहजी अनि अर्जुनजी भन्नुहुन्छ नकुल सहदेव भाइले भन्छ द्रुपद नन्दिनी द्रौपदीले पनि मलाई सम्झिन्छन् प्रभु यो नखानु न एकादशीका दिन भनेर तर के गर्नु नमाम तिमीले नखाऊ भनेर म खान्छु के गर्ने अहम तान भुवन तात्त भुक्षा दुस्साम मलाई भोकले सहन हुँदै म भोक सहन सक्दिनँ त्यसो भए तिमीले यसैले गर्दाखेरि मलाई ठुलो आपत्ति छ। दानम दास्यामि विधिवत पूजयिष्यामि केशम बिनोपवासम लभ्येत कथम एकादशी व्रतम। एकादशी व्रतम बरु म दान दिनका निमित्त तयार छु के दान दिनुपर्छ त्यो दिनका निमित्त म तयार छु
विधिवत पूजा गर्नका लागि त तयार छु, कति पूजा गर्नुपर्छ, तर म भोगकै बस्न सक्थेँ। त्यसो भएको हुनाले, म भोगकै बस्न नसक्ने भएको हुनाले यो व्रतको पुरा कसरी होला? मलाई नुनसेनको यस्तो वचन सुन्नुभयो अनि व्यासको वचनमा प्रेरित वेद व्यासीका साथमा यो प्रश्न राख्नुभयो। वेद व्यासीले यो कुरा भन्नु, व्यासोवाच यदि स्वर्गो मदिसन्ते नरको दुःखै दुष्टैव च। यदि तिमीले स्वर्गलाई राम्रो सम्झेका छौ, नरकलाई यो राम्रो होइन भन्ने यदि सुन्दैछौ भने एकादशी हाम्रो भोक्तव्यम, एकादशीका दिन भोजन गर्नु यो राम्रो। उभय पक्ष, दुईटै पक्ष, चाहे शुक्ल पक्ष हुन् चाहे कृष्ण पक्ष हुन्, कुनै एकादशीमा पनि भोजन गर्नु। देवसेनजीले भन्नुभयो, हे पितामह, हे वेद व्यासी महाराज, महाबुद्धि कथा हामी तवाग्रत म हजुरका सामने सबै कुरा मलाई सुनाउनु भन्छु। एके भुङ्ते न सत्तोष्मा उपवास कथम, म एक छाक खाएर पनि दिन काट्न सक्दिनँ भने उपवासै बसेर कसरी दिन काट्छु? मबाट त्यो काम हुँदैन। ब्रिक नाम पियो बन्ने सतदा जठरेन, ब्रिक नाम गरेको जो अग्नि मेरो पेटमा बसेको छ त्यसले मलाई पुरै गर्छ। एकछिन खाइनँ भने म सक्दिनँ, त्यसो भएको हुनाले मलाई ठुलो आपत्ति छ यसको लागि। अतिवाम्रम तयार नास्ति यदा तौपसाम्यति, त्यसो भएको हुनाले त्यो ब्रिक नाम गरेको अग्निलाई शमन गर्नका निमित्त मैले लगाइरहनु पर्छ, मलाई त्यसले मलाई जलाइदिन्छ, त्यसैको लागि मैले ग्रहण गर्नुपर्छ। अब यो प्रायश्चित कसरी गर्ने? केही होला, न उपवासमा भने म त्यसमा उपवास बस्न सक्छु। हे मामिनी, हे वेदव्यासजी, एनैव प्राप्यते स्वर्ग तत्करोमि यथा, नरक दुःखदायक हो त्यसो भएको हुनाले स्वर्गमा जान चाहन्छु, सुखमै जान चाहन्छु, तर के गर्दा मलाई हुन्छ त्यो कुरा मलाई भन्दैन। तदेकम् वद निश्चित्य येन श्रेयोऽहमात्मनः, त्यसो भएको हुनाले यसलाई निश्चय गरेर भनिदिनुहोस्, के गर्नाले गरिकन मैले त्यो प्राप्त गर्न सक्दछु, के गर्नाले मलाई त्यो मिल्छ, त्यो मलाई भनिदिनुहोस्। महात्मया त्यो म चाहना गर्दछु। तिमीले मानिसको धर्मलाई पनि सुने, वैदिक धर्मलाई पनि तिमीले सुनेका छौ, वेदमा जे वर्णन गरेको छ तिमीलाई याद छ। कलो युगेन सक्यन्ते देवै कर्तुं नरादि भवन्, एकादशी गर्ने खान्छ भने पनि त्यसलाई प्रायश्चित गर्ने बडै बडै मानव धर्म वैदिक धर्महरू छन्, तर कलियुगमा तिमी गर्न सक्छौ, तिमीले त्यो कलियुगमा गर्न सक्छौ, सबै सक्छौ। सुखोपायम वाल्प मध्य क्लेशम महाफलम पुराणान सर्वेषां सारभूतं वदान्ति, त्यसो भएको हुनाले सारभूत भएको पुराणहरूमा उद्धृत गरिएको त्यो फललाई परिपूर्ति नै भएको पुराण सम्मित भएको त्यस्तो कुरामा वर्णन। एकादश्याम मुञ्जिता पाक्षरुभैरपि एकादश्याम भुङ्क्ते यो नयाति नरकं तुषः, एकादशीका दिन मैले भोजन गर्नु, एकादशीका दिन भोजन गर्नेवाला अन्न ग्रहण गर्नेवाला त्यो नरक जान्छ। एकादशीका दिन ग्रहण आठ वर्षबाट माथि लागेपछि 80 वर्ष जबसम्म मान्दैन तबसम्म एकादशीको उपवास बस्नै पर्छ अन्न खान। यदि त्योभित्र खायो भने प्रायश्चितको लागि त्यसो भएको हुनाले त्यसलाई ग्रहण गर्नु उपयुक्त नगर। 80 माथि लाग्यो भने सक्यो भने व्रत लिनु उत्तम, सकेन भने प्रायश्चित लाग्दैन, 8 वर्ष त्यो बिचमा अन्न खायो भने प्रायश्चित हुन्छ। बरु गोमांस भक्षण गर्ने आफ्नो माताबाट सन्तान जन्माउने व्यक्तिको प्रायश्चित हुन्छ, तर एकादशीका अन्न खाएको प्रायश्चित। त्यसो भएको हुनाले भन्छन् तिमीले एकादशीको व्रत गर्नुपर्छ, नरक नजानु छ। यस्तो व्यासीको वचन सुन्नुभयो, कम्पितो प्रजावरण थर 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 पिपलको पात कामिने कानमा लाग्यो। भीमसेन महाबाहु भीतो वास्तुमा वाचा, डरले आपत्ति भएको मेरो मृत्यु हुन्छ, उपवास बसेको छु भनेर डराएर भीमसेनले काम्दै काम्दै हात जोडेर वेदव्यासीसँग भन्छन्। भीमसेन वाच पितामह न सक्तो मो वासे करोमि किम ततो भव फलम ब्रूहि व्रतम एकम मम प्रभु, त्यसो भएको हुनाले हे पितामह म यस्ता प्रकारको उपवास बस्न सक्दिनँ, धेरै फल दिनेवाला यस्ता प्रकारको व्रत मलाई बताइदिनुहोस्। व्यास वाच वृषभे मिथुन
शुक्ले एकादशी वा ज्येष्ठ मासे प्रयत्नेन सोपश्या जलभरिता तिमी धेरै गर्न सक्छौ भने जेठ महिनाका शुक्ल पक्षमा आउने भएकी जो एकादशी छिन् तिनमा पानी पनि नखाई त्यो एकादशी धेरै अरू व्रत उपवास बस्न कहिले सक्छौ भने त्यो चाहिँ तिमीले बस्नै पर्छ तल जलभरिता पानी पनि नपी जलभरि आजकल त जलभरिता निर्जला भनौँ भने पानी चाहिँ नपिने तर अरू सबै खाने त्यसो भएको हुनाले पानी पनि नपी किन बस्नु तिमीले भन्नु पानी पनि नपी खाने वाने चैव भर्जयितो दगुं बुध मास मात्र सुवर्णश यत्र मज्जति वै मणि पानी प्रयोगै नगरिन् त भन्न कति बेर प्रयोग स्नाने स्नान गर्दाखेरि अथवा आचमने आचमन गर्दाखेरि तर आचमन गर्दा पनि कति पानी गरिन् त भन्दा जलम मास मात्र पिएत हातमा लगाउँदाखेरि यहाँ लगाएको मासको दाने डुब्ने जति पानी हुन्छ त्यति मात्रै आएको त्यो चाहिँ दोष हुँदैन अरू चाहिँ पानी पिएको तन्नमरी कम्पित सुरापान समय त्योभन्दा आचमन गर्दा कम्ती पियो भने पनि त्योभन्दा बढी पियो एउटा मासुको दान डुब्ने भन्दा बढी पियो भने पनि कम्ती पियो भने पनि सुरापान समय मदिरापान गर्दाखेरि जे फल प्राप्त हुन्छ त्यही फल रक्सी खाँदा जे बुद्धि हुन्छ त्यही प्रकारको प्रदान गर्छ उपभन्जी तनैवान्न व्रतभङ्गो यता भयो त्यसो भएको हुनाले उपभन्जी त फेरि पनि त्यही मासुको दाना जति नै खाइहाल्छु भनेर एकछिन खायो फेरि अर्को त्यति नै खायो त्यसो गर्दा त त्यो ठिक हुँदैन फेरि व्रतभङ्ग हुन्छ त्यही एकखेप आचरण गर्दाको लागि उदयात उदयम यावत बढ्दै तर कति बेर गाउने उदयात उदयम त्यो पानी चाहिँ कति बेर त्याग्ने त्यहाँ होइन सूर्य उदय भएदेखि सूर्य अस्ताय हुन्छ पानी पनि नपिउनु त्यहाँबाट उता पानी पनि तर अरू भोजन यो व्रत भङ्ग हुँदैन अप्रयत्न तदाप्नोति एकादश द्वादश एकादशी फलम त्यसमा पनि एकादशी पनि द्वादशीले युक्त भएको एकादश दशमीले छोएको होइन द्वादशीका घडीले छोएको एकादशी यो फल प्राप्ति हुन्छ प्रभाते विमले जाते द्वादश्याम स्नानमा चढे त एकादशीको व्रत लिएर भोलिपल्ट बिहान द्वादशीको दिन भएपछि विमले जाते निर्मल उज्यालो प्रकाश आइसकेपछि सूर्य उदय नभइकन स्नान गरोस् जलम सुवर्ण तत्वात द्विजा सूर्य उदय भएपछि ब्राह्मणलाई बोला जल अनि सुवर्ण दान गर्नुहोस् त्यसमा भुञ्जित कृतकृत्यस्तु ब्राह्मण सहित भुञ्जित कृतकृत्यस्तु ब्राह्मणलाई भोजन गराओस् त्यस पछाडि आफ्नो भोजन गरोस् यस्ता प्रकारको एवं कृते तु यत् पुण्यम भीमसेन श्रेणी यस्तो प्रकारको व्रत यदि कसले लिन्छ यिनी निर्जला एकादशी भने त्यसको व्रत फल सुनहरूले लिन्छन् संवत्सर सेवा मध्ये एकादशो हुन्ती भए तासाम फलम आप्नोति अत्र मे नास्ति संशय सालभरिमा हामी एकादशी हो तिमीलाई मात्रै हो तिमीले चाहिँ सहन गर्न सक्ने भएको हुनाले यो एकादशीमा पानी पनि नपिकन यो व्रत गऱ्यो भने सालभरिमा आएका एकादशी तिमीलाई अरूको लागि त दोष फलार गर्छ जल पिउँछ तर सधैँ एकादशीमा व्रत लिन्छ तर तिम्रो लागि चाहिँ पानी पनि पिउनु भने त्यो दोष सालभरिमा पनि लाग्ने छैन एउटा एकादशी एउटा लियो एकखेप मात्रै होइन सालको एउटा एकादशी इमाम इतिमाम केशव प्रा शङ्कर चक्र गदाधर सर धर्मान् परित्यज्य मामेकं शरणं व्रज यो मलाई भगवान् श्री कृष्णले भन्नु भगवान् केशवको मलाई आज्ञा छ शङ्कर चक्र गदा पद्म धारण गर्नुभएका भगवान् केशवको आज्ञा हो मलाई कि भन्नुभएको छ सम्पूर्ण कुरालाई छोडेर मान एकम शरणं व्रज म एउटाको शरण व्रज मेरो वचनलाई पालन गर यो भगवत आज्ञा भएको हुनाले मैले भगवानको आज्ञा मलाई दिएको मैले तिमीलाई भजन गरेर सुनाएँ वेद व्यासीले सुना एकादश्याम निराहार पापात् प्रमुच्यते द्रव्य शुद्धि कलौ नास्ति संस्कार स्मार्तै हो त्यसो भएको हुनाले कलियुगमा यिनी एकादशीको व्रत लिनु भन्दा व्रतलाई यसरी लिन्छ यदि भने तस्मात् पापात् प्रमुच्यते सम्पूर्ण पापबाट छुट्दछ यही नै एउटा उपाय हो संस्कार पनि स्मृतिमा पनि वर्णन गरेको धर्मशास्त्रमा पनि वर्णन गरेको यही एउटा तिमीले त्यसलाई पालन गर्ने वैदिक स कुत ज्ञास्ते प्राप्त दुष्टे कलयुगे किन्तु देवौ लोक्तेन वायुपुत्र पुनः पुनः धेरै तिमीलाई के बताऊ हे वायुपुत्र हे भीमसेन कलयुगमा धेरै वैदिक कर्महरू गर्न सक्ने भएको हुनाले
उपवास बस करे ठुलो विधि पनि गर्नु पर्यो पानी नपिई किराए गाछ काम बस सूर्य उदय भएदेखि अस्ता भएसम्म पानी पनि नपिएर त्यसो भएको तिमीलाई त्यसैबाट रक्षा गर्नु एकादश्याम नभुञ्जित पक्षहरू भयो रोपी कुनै एकादशीमा पनि दुइटै पक्षमा ग्रहण गर्नु अन्न नखाओ शीते पक्षे ज्येष्ठ त्यसमध्येमा पनि ज्येष्ठ महिनाका शुक्ल पक्ष कि एकादशीमा पानी पनि नपियो यस्ता प्रकारको उपवास्य फलमा प्रति तत्र तिमीले त्यो उपवास फल बस्यौ भने तिमीलाई ती एकादशीको व्रतको सबै फल प्राप्त हुनेछ सम्पूर्ण तीर्थयात्रा गरेको तिमीलाई फल प्राप्त गर्नेछ सम्पूर्ण दान गरेको फल तिमीलाई प्राप्त हुनेछ मैले यस्ता प्रकारको हे भृगोदर तिम्रो लागि गराएँ संवत्सर से आशी शुक्ला कृष्ण भृगोदर तर एकादशी चाहिँ संवत्सर सालभरिमा आउने कृष्ण पक्ष शुक्ल पक्षको उस्तै एकादशी तिम्रो लागि चाहिँ यो निर्जला एकादशी भयो तिमीलाई सबै फल प्राप्त हुनेछ उपसितास्ता सर्वासु तिम्रो लागि चाहिँ सम्पूर्ण एकादशीको फल व्रतको फल प्राप्त हुन्छ तिमीले यो एउटा मात्रै एकादशी किनभने तिमी त मृत्यु हुन्छ अब यही व्रत नै मृत्यु भयो भने भइहाल्यो राम्रो मर्यो नभने पनि तिमीलाई फल हुन्छ तर सालमा एकचोटि यो व्रत चाहिँ तिमीले गर्नु धनधान्य बलायुर्दा पुत्र पुत्र आरोग्य यस्ता प्रकार व्रत हुनाले धनधान्य हुन्छ आयु हुन्छ आरोग्य मानिसले खाएन भने पनि निरोग हुन्छ धेरै खाएर पनि रोगी हुन्छ मैले यो खानु छ भनौँ त्यो खानु छ भनौँ खाएर खाएर जठरानीले पचाएको हुँदै अलिकति नखाइ भएको छैन अहिले मैले अलिकति बिहानै खानु छ भनौँ अलिकति खाइहाल्यो जठरानी जलेकै छैन मैले दबाई खानु छ भनौँ अनि जठरानी त्यसले दबाईले निभाइदिन्छ अनि त्यो गर्दै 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 रोग भयो चाहिँ एक दिन नखाएपछि जठरानी बिस्तारो आफ्नै बल भएका कलमसहरू जलाइदिन्छ अनि शरीर त्यसो भएको हुनाले आयु र आरोग्य वर्धित हुन्छ आयु पनि बढ्दछ आरोग्य पनि हुन्छ लामो आयुसम्म बाँच्न सक्छ ज्योतिषा नरव्याघ्र इति सत्यम वदामि ते उपोषिता त्यसो भएको हुनाले यस्तो उपासना गर्ने हे नरव्याघ्र भीमसिंहजीले स्वीकार गर्दै हुनुहुन्छ कसैलाई केही उपदेश गर अथवा कसैलाई केही भन्यो भने त्यसलाई उसले स्वीकार गर्नुपर्छ म यो काम गर्छु भनेर स्वीकार गर्यो भने मात्रै त्यो ठिक हुन्छ गरेन भने हुँदैन उहाँले भन्नुभयो तथा तपाईँ गोपाल शोपवा सार्थ नमरे कुरुत्वम त प्रयत्न सर्व पाप शान्त है त्यसो भएको हुनाले वेद व्यासीले भन्नुभयो तिमीले पनि उपवास गर्छ प्रायश्चित्तको भागी नबन्नका निमित्त तिमी उपवास गर्छ कुरुत्वम तिमीले पनि गर त्यो कुरो भीमसिंहजीले स्वीकार गर्नुभयो करिश्याम मध्य देवी छ जल वर्ज उपोषण म जल पनि नपिइकन उपवास बस्दछु जल पनि मैले पान गर्दिनँ म उपवासमा रहन्छु प्रयत्नपूर्वक भोक्से परेन्य देवेश अनन्त तव वास र भगवान अनन्तको व्रतका निमित्त म भोलिपल्ट मात्रै पानी पनि निर्जला एकादशीको व्रत मैले स्वीकार गर्नेछु इत्युच्चार्य ततो मन्त्र उपवास पर्व भयो त इत्युच्चार्य गर्नुभयो र स्वीकार गर्नुभयो यदि व्यासबाट अनि जानु उपवास पर्व भयो त मनमा निश्चय गर्नुभयो म उपवास बस्नेछु उपवास बस्नु मानिसको एउटा मन पनि हो मनमा जे गर्छु भनेर आएको छ त्यसलाई सहायता गर्नुपर्छ गर्दिनँ भने यसको पनि भीमसिंहजीले स्वीकार गर्नु म मनको उपवास म उपवास बस्दछु म उपवासमा रहन्छु मैले एकादशीको व्रत लिन्छु भन्ने निश्चय गर्नुभयो सर्व पाप विनाशाय श्रद्धा दम समन्वित श्रद्धा भक्तिले युक्त भए श्रद्धा दम समन्वित इन्द्रियलाई दमन गर् म खान्न कसरी मर्छु भने यस्तो दमन भनेको त्यसलाई दमन गर्नु केही आँखाले हेर्नु चाहे जिब्राले स्वाद लिन चाहे इन्द्रियले केही चाह्यो भने त्यसलाई दमन गर्नु एकदम दम सम दम भनेको छ नि त्यस्ता प्रकारको दम इन्द्रिय दमलाई गरेर श्रद्धा राख्नु हो मेरो मन्दर मात्रम तु स्त्रियोप्य पुरुष सेवा सर्वम तद्वशताम याति एकादशी प्रभावत चाहे एकादशीका दिन स्त्री होस् चाहे पुरुष होस् जसले पनि एकादशीको व्रत यसरी लिन्छ भने मेरो मन्दर मात्रम सुमेरु पर्वतको जति फल छ जति ठुलो छ त्यति ठुलो फल प्राप्त हुन्छ अरू यज्ञ गरे भने एकादशी उपवासको फल त्यस्तो हो यस्ता प्रकारले रहोस् सकाञ्चन प्रदातव्यो पटो वस्त्रेण समृद्ध तोयस्य नियमं तस्याम कुरुते वैश पुण्यभाग यदि त्यस्ता प्रकारको पुण्य प्राप्त गर्ने सबै शास्त्रको विधिलाई पनि गर्छ भने सुवर्ण सहित जल दान गरोस् घडा दान गरोस् वस्त्र दान गरोस् द्वादशीका दिन नियमपूर्वकले यसरी रहने भएका व्यक्तिले फलकोटि सुवर्णस्य
नयामे यामे नो ते फलम स्नानम दापम जपम ओम श्याम कुरुते नरम त्यसो भएको हुनाले सुवर्ण आदि दान गरेको भनेको पहिला पहिला कहिले गरिएको थिएन जलवर्जित एकादशी लिन सकेको थिएन भने त्यसको पनि प्रायश्चित होस् निर्जला एकादशी होस् भन्नका निमित्त गरिएको अरे त्यसलाई पुण्यदानको फल प्राप्ति हुन्छ भन्नुहुन्छ तत्सर्वम ताक्षयम प्रोक्तम एतत् कृष्ण सेवासितम वेद व्यासीले भन्नुभयो भगवान् श्री कृष्णले यही भन्नुभयो कृष्णले यस्तो गरे भने त्यस्तो म फल प्रदान गराइदिन्छु भनेर भन्नुभएको छ यही मैले तिमीलाई सुनाएको छ नि बिना परेण धर्मेण निर्जल विधिवत वैष्णव पर्व आफ्नो आफ्नो देहलाई त्याग गरे भगवान विष्णु भगवत सुवर्ण मात्रम भाषांसी एदश्याम सम्प्रियते द्वादशीका दिन एउटा सुवर्ण बराबर सुवर्ण मासको दान बराबर अनि वस्त्र दान गर्छ भने त्यो फललाई प्राप्त एकादशीका दिन जसले अन्न भोजन गर्छ भने पापम भुनक्ति तिनीहरूले पापै भुन्छ पापको भोजन यो लोके च चाण्डालो मृत प्राप्त दुर्गति यो लोकमा पनि चाण्डाल बराबर भएर त्यो रहन्छ मरेपछि त्यसलाई दुर्गति प्राप्त हुन्छ के गति प्राप्त हुन्छ भने दुर्गति प्राप्त हुन्छ मनुष्य भएर पनि महापन कङ्गाल दरिद्र रोगी सारा शरीरमा अनेक प्रकारको छिया छिया युक्त भएको अथवा नरकको यातना अथवा कुकुरको जन्म अथवा सुँगुर आदिको जन्म यस्ता प्रकारका नारकी जन्म हुन्छ महान दुःख प्राप्त हुन्छ ज्येष्ठे मासिते पक्षे प्राप्यन्ते परमं पदं ब्रह्मा मध्य बस्ते गुरुदेया सदान यदि एकादशीका दिन ज्येष्ठ शुक्ल पक्षकी एकादशीमा जसले निर्जला एकादशीको व्रत लिन्छन् भने परमम परम प्राप्यन्ति यो देह त्याग गरेपछि परमपद प्राप्त गर्दछन् ब्रह्म हत्या गरेका कहिले झुक्किएर मदिरापान गर्न नहुने व्यक्तिले मदिरापान गरेका छन् त्यस्ता भने चोरी गरेका छन् गुरुको द्वेष गरेका छन् झुटो बोलेका छन् भने त्यस्ता पाप पनि प्रायश्चित भगवान्ले गराइदिनुहुन्छ मुच्यते पातकै सर्वे द्वासी यही उपासिता म भन्नुभयो अरू अरू व्रत गर्न सकेन भने पनि एकादशीको उपवास बस्ने भएका व्यक्तिलाई यी महान महान पापबाट पनि भगवान्ले छुटाइदिनुहुन्छ यी महान पापबाट पनि निवृत्ति गराइदिनुहुन्छ तत् कर्तव्यम नर स्त्री श्रद्धा दमसमन्वितै ते जलसायितो संकुज्यो देवधेनु ससन्मति त्यसो भएको हुनाले एतत् कर्तव्यम वर स्त्रीभिः श्रद्धा दया समन्वितम् स्त्री पुरुष जोसुकै हुन् श्रद्धाले दयाले युक्त भएका एकादशीको व्रत निर्जला एकादशीको व्रत गरौँ सम्पूज्य देवदेवेश भगवान् जलसाई भगवानको पूजा आराधना गरौँ धेनु सप्तमै गाईको पूजा गरौँ गाईको आराधना गरौँ किनभने यो दशहरा जो अहिले छ हिजो दशमी दशहरा गङ्गा दशहरा भनिन्छ आज एकादशी पक्ष नै गङ्गा दशहरा गाईको विशेष पूजा गरिने गाईको आराधना गर्ने विशेष यो पक्ष हो प्रत्यक्षम नृपश्रेष्ठ गृहीत देनो रथा विवाह दक्षिणाभिषे श्रेष्ठाभिस्तैव कृतज्ञ दानहरूमा श्रेष्ठ वर्णन गरेको जस्ता प्रकारले गाईको दान श्रेष्ठ बताएको छ घिउ दान श्रेष्ठ बताएको छ दुहुने गाई दान गर्नु विशिष्ट बताएको छ त्यसमा दक्षिणाले युक्त भएको विशिष्ट बताएको छ तिनीहरूभन्दा पनि श्रेष्ठ पृथकविधि पृथकविधि छोटो कर्मद्वारा भगवान प्रसन्न रहने तिनीहरूको भन्दा पनि फल अधिक प्राप्त गर्ने तोषणीय प्रयत्न धर्म वृत्ताम्बर त्यसो भएको धर्म वृत्ताम्बर धर्मलाई धारण गर्ने भएका व्यक्तिहरूले त्यसरी एकादशीको व्रत लिन्छन् भगवान् तिनीहरूद्वारा अझै सन्तुष्टि रहनुहुन्छ आत्मद्रोह कृतस्तैतु नैरेष्टासमुपोषिता पापात्मानो दुराधार दुष्टास्ते नात्र संशय जसले एकादशीको व्रत लिँदैन भने तिनीहरू आत्मघाती हो आफैले आफूले मारेका हुन् जीवनमा प्राप्त गरे ती पापीहरू पापात्मान दुराराध्या
पापात्मा हुन् दुराराध्य तिनीहरूले अरू आराधना गरेर प्रायश्चित गर्दैन त्यस्ता दुष्टहरूलाई नाश प्रशंसा दुःख प्राप्ति हुन्छ दुःख प्राप्तिबाट सुख प्राप्तिको निमित्त त्यस्ता प्रकारको कर्म गर्छ कुलानां च शतम् ग्राम मनाचार रतम सदा आत्मना सन्मितम वासुदेव मन्दिरम यस्ता प्रकारले कुराचार नियुक्त भएका ती व्यक्तिहरू निर्दलायका यसको प्रतिनिधि व्यक्तिहरू छन् तिनीहरू पापबाट मुक्त भएका छन् शान्त दान्तै नरेश्चैव अर्चादि सतधारिन पूर्व दीर्जागरम रात्रौ ये नरेश उपासिता त्यसो भएको हुनाले रात्रिमा जागृत बस्ने सहित निर्दलायका यसको प्रतिनिधि हुन्छ भने तिनीहरूले अर्चना गरेको दान गरेको सारा फलहरू प्राप्त गर्छन् भगवान्ले स्वीकार गर्नुहुन्छ अन्नम पानम कथा गाओ वस्त्रम शय्यासनम शुभम कमण्डल सदा सत्रम दातव्यम निर्जला दिने विशेष पुण्यको चाहना गर्छ भने एकादशीको व्रत निर्जला एकादशीको व्रत लिने व्यक्तिले अन्नदान गरोस् अनि पान गर्ने वस्तुहरू आजकल गाईबाट उत्पन्न भएको दुध ऋतुफल आँपहरू भएका आजकल धेरै माडवारी समाजहरूमा आमरस भोजन गराउने चलन हुन्छ आमरस भनेको आँपलाई ल्याएर पाकेर आँपलाई राम्रो गिलो बनाउने दुधमा फिट्ने अनि तृप्ति गरेर भोजन गर्ने ऋतुफललाई यस्ता प्रकारको गर्ने समय हो वस्त्रम शय्यासनम शुभम वस्त्र दान गरौँ शय्या दान गरौँ कमण्डल दान गरौँ छाता दान गरौँ जला दिने एक आयुषको व्रत लिएका व्यक्तिहरूले विशेष गर्न चाहन्छन् उपानौ चाहिँ युद्धज्ञात पात्र भूते पनि पात्र भूते सब पात्रमा दान उपान गोडामा लगाउने खराबीहरू जुत्ता चप्पल जे हुन्छ त्यस्ता पनि दान गर्नु सौवर्णेन यानेन सर्वलोक त्यस्ता व्यक्तिहरू यो देह त्याग गरेपछि सुवर्णमा भएका चाहिँ सिंहासन बसेका छन् विमानमा बसेका छन् भगवत यस्तै मान्छ भक्त्या यसापि परिकीर्तयोत्र कार्य विचारण यस्ता प्रकारको एकादशी व्रत लिने भएका व्रतलाई श्रवण गराउने भएका श्रवण गर्ने भएका ती व्यक्तिहरू पनि उभौतौ ईश्वर भारी लागि हुन्छन् यसमा कुनै विचार छैन यत् फलम तु शिनिवाल्यम राहु ग्रस्ते दिवाकरे अमावस्यामा ग्रहण लागेका बेलामा सूर्य ग्रहण लागेको बेलामा कुरुक्षेत्रमा गएर स्नान गरेर दान गरेर श्राद्ध गर्दा जो फल प्राप्त गर्छ त्यो एकादशीका दिन व्रत लिएर त्यो फल प्राप्त गर्छ नियम तत्र पूर्वी त दन्त धावन पुरो नियम यस्ता प्रकारले बिहान प्रात कालमा दन्त धावन गरोस् एकादशीमा निराहार बसोस् सम्पूर्ण केही पनि नगरोस् जलवर्धित होस् के सब प्रेरणार्थाय अन्नदाय मनावृते अन्नदाय मनावृते भगवान्लाई प्रयत्न रहनुहोस् भनेका निम्ति भगवान् प्रसन्न रहनुहोस् भन्ने मात्रै यस्तो छ मैले गरेका व्रतद्वारा भगवान् मलाई यस्तो मिलोस् होइन भगवान् प्रसन्न रहनुहोस् भन्ने यस्तो सम्झ द्वाल श्याम देव देवेश पूजनीय त्रिविक्रम द्वादशीका दिन एकादशीका दिन व्रत लिएपछि द्वादशीका दिन भगवान् त्रिविक्रमको नामद्वारा पूजा आराधना गरोस् गन्धपुष्प तथा दिव्य पारिवि प्राणाय हरिमा गन्धपुष्पादिद्वारा पूजा गरोस् भगवान्को अर्चना गरोस् दीपदान गरोस् प्रणय हरिम हरि भगवान् दीपदान कति कति हुन्छ लक्ष्यवर्ती बाल्ने के गर्ने यी आदि द्वादशीका यसरी प्रकार गरौँ पूजयित्वा विधानेन मन्त्रमेतत् मदीरयत् विधानपूर्वकले भगवान्को पूजा आराधना गरिसकेपछि एतम् मदीरय भगवान्लाई यसरी प्रार्थना गर्छ देवदेवर्षि संसारारवतारक हे देवताका देवता हुनुभएका ऋषिकेश भगवान् संसार वि समुद्रबाट तार्ने हे प्रभु उदक कुम्भ प्रदानेन नयमाम परमाम गतम त्यो घडा जो छ जल घडा बनाएको अत्यन्त सुन्दर जल राखिएको त्यस्ता प्रकारको सुवर्ण चाँदी काँडाको महाभारतको घडा हुन्छ त्यो दान गर्नका निमित्त मैले दान गर्दछु नयमाम परमाम गतम हजुर बुद्ध दिव्य धाम मलाई दियोस् देह छिरेपछि संसारमा फेरि जन्म नहोस् यस्ता प्रकारको प्रार्थना तत कुम्भा प्रदातव्य ब्राह्मण हेभ्य सशक्ति एउटा कुम्भ मात्रै होइन अरे कति घडा दान गर्न सक्नुहुन्छ ब्राह्मण हेभ्य ब्राह्मणहरूलाई यस्तो प्रकार दान गर्नु साना वस्त्र इत्यादिमा छत्रो पान फलानिता त्यसो भएको हुनाले साना वस्त्र इता ती घडा दान गर्दाखेरि अन्न पनि वस्त्र पनि युक्त भएर सुवर्ण दक्षिणा वस्त्र घडा यस्ता प्रकारले अन्न सहित दान गरोस् दान अन्यानि देयानि जल धेनुहरू विशेष अरूहरू पनि दान गर्छ विशेष गरेर जल धेनु दान गर्छ जल धेनुको विधि हुन्छ त्यस्ता प्रकारले गरोस् भनेर जल धेनु गर्नु
त्यसो भएर ब्राह्मणलाई भोजन गराएर ब्राह्मणले भोजन गरिसकेपछि अवशिष्ट दासको रूपमा आफू किनभने ब्राह्मण भोजन गरेको बेला कर्ताले सँगै भोजन गर्नु यो वैदिक विधि आफूले त्यसको उच्छिष्ट रहेको अवशिष्ट रहोस् भोजन गरोस् भन्ने विधि छ। विधिद्वारा जे वस्तु प्राप्त गर्यो उत्ति नै कर्म गर्नाले उत्तम फल प्राप्त हुन्छ। विधिलाई त्याग भने त्यति नै गर्नाले दुःखमय फल सर्वपाप विनिर्मुक्तम यसरी एकादशी गर्नुभएका व्यक्तिहरू सम्पूर्ण पापहरूका एकादशी शुभा पाण्डवद्वादशी नाम्ना लोके ख्याताको यस्तो प्रकारकी नै निर्जला एकादशीको नाम भीमसिंहजीले लिनुभयो। भीमसिंहजीले एकादशीको व्रत लिएको हुनाले पाण्डवा एकादशी पाण्डव एकादशी भनेर पनि उनको नाम छ किनभने पाण्डवहरूमध्ये भीमसिंहजीले पहिलोचोटि व्रत लिएको हुनाले पाण्डव एकादशी पनि भयो। यस्ता प्रकारकी जुन एकादशीको महत्व जसले सुन्दछन् जान्दछन् पढ्दछन् तिनीहरू संसारमा उत्तम गतिलाई प्राप्त गर्छन् हे भीमसिंहजी भनेर वेद व्यासले वर्णन गर्नुभएको कुरा भगवान् श्री कृष्णले भीमसिंहले यसरी उपवास बसेका हुन् भनेर युधिष्ठिर महाराजलाई सुन्नुभएको यो भविष्योत्तर पुराणको ज्येष्ठ शुक्ल निर्जला एकादशीको कुरा बताइन्छ। धन्य श्री कृष्ण चन्द्र भगवानको भगवानको जय नारायणको जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय गोविन्द जय जय राधा हरि गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा राम हरि गोविन्द जय जय राधा राम हरि गोपाल जय जय राधा राम हरे श्री कृष्ण जय जय गोविन्द गोपाल भगवानको जय वैदिक सनातन धर्मको जय एकादशी महारानी को जय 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 श्रीमन्नारायण जय श्रीमन्नारायण। लक्ष्मीनाथ समारम्भम नाथयामोन मध्यमा अस्मद आचार्य पर्यन्ताम वन्दे गुरु परम्परा यति पति पद भृङ्गम कौशिकाधीश चन्द्रम सठरि उमत सत्तम वादि सिंहर्य भक्तम कमल नयन मार्या नन्त वर्यैक शिष्यम सकल बुध वरिष्ठम योगी राजम भजामि